भन। भोलि भेट है, जरुरी छ। के भयो सागर? किन अचानक भेट्न बोलाएको? के जरुरी थियो? तिमीलाई थाहा छ, म घरको एक्लो छोरो हुँ। परिवारबाट बिहेको दबाब आइरहेछ। ओफो, फेरि यही कुरा गर्न तिमीले मलाई यहाँ बोलाएको? व्हाट इज दिस या? खाली बिहे बिहे बिहे, त्यो भन्दा तिम्रो दिमागमा अरू केही पनि छैन? खाली एउटै कुरा। हेर सागर, म बल्ल त स्ट्रगलिङ फेजमा छु। केही राम्रो हुन लागिरहेछ मेरो। तिमीले सपोर्ट गर्नुपर्ने होइन? ए बाबा, बिहेपछि पनि त तिमीले आफ्नो कामलाई कन्टिन्यू गर्न सक्छौ। म सधैँ तिम्रो सपोर्टमा छु। तिमीलाई थाहा छ, घरमा आमा एक्लै हुनुहुन्छ। ओ, कुरो त्यो रहेछ नि त सागर। तिमीलाई एउटा लाइफ पार्टनरको होइन, एउटा नोकर्नीको आवश्यक रहेछ। तिमी गलत बुझ्दैछौ। गलत म होइन सागर, गलत तिमी बुझिरहेछौ। तिमी किन बुझ्दैनौ? तिमीलाई के लाग्छ बिहे एउटा बन्धन मात्रै हो? बिहे बन्देज पनि हो। व्हाट अबाउट माई फ्युचर? म के गर्नु त्यस पछाडि? यदि तिमी पर्खिन सक्दैनौ भने तिम्रो आमाले तिमीलाई जसलाई भन्नुहुन्छ नि उसैसँग बिहा गर। तिमी तिम्रो फ्युचर हेर, म मेरो फ्युचर हेर्छु। तर मेरो यात्रामा अल्मलाउने काम नगर। सपना, तिमीले तिम्रो सपनासँगै मेरो परिवारको अवस्थाको बारेमा पनि सोचेकी भए? तिमीले पनि त मेरो सपनाको बारे सोचेको भए। म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे। मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखे। मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखे। हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे। कस्तो चाहत रहेछ तिम्रो, कसैले पुरा गरेनन्। सबैको भरमा पर्यो तिमी, कोही तिम्रो भरमा परेनन्। टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झै हाँसेको देखे। टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झै हाँसेको देखे।
मेरो साथ छोडेदेखि तिमीलाई हाई सागर, सन्चै छौ? तर मलाई सन्चो छैन, हेर न। कल नकाट है, प्लिज प्लिज। मेरो कुरा सुनिदिने कोही पनि छैन, कोही छैन। दुनियाँको सामु यो अनुहार देखाउने लायकै रहेन। तर अन्तिम पटक तिमीलाई यो अनुहार देखाउने हिम्मत गर्दैछु। आइएम सरी सागर, आइएम रियली सरी। मैले तिम्रो कुरा सुनेको थिएँ भने आज यो जीवनमा यो मोडै आउँदैन थियो। मैले तिम्रो मायालाई इग्नोर गरेँ, तिमीलाई बुझिन। शायद त्यसैले पनि होला आई डिजर्भ दिस, आई ट्रुली डिजर्भ दिस। तिमीले भन्ने गर्थ्यौ नि, यथार्थमा जिउनु पर्छ, सपनाको आयु छोटो हुन्छ भनेर। हो रहेछ सागर। सायद आमा बुवाले पनि जानेरै मेरो नाम सपना राख्नु भएको रहेछ। सपना जसको वास्तवमै आयु छोटो हुने रहेछ, धेरै छोटो। सक्छु भने मलाई माफ गरिदेऊ सागर, मलाई माफ गरिदेऊ। आज सपनाकै सपनाले यो सपनालाई मेटाइदियो। गुड बाई सागर, गुड बाई।